हेलो नमस्कार हाम्रो सामु आई आएको हाम्रो सम्पूर्ण नेपालीको महान पर्वहरू विजया दशमी शुभ दीपावली नेपाल सम्वत छठ पर्व लगायत हाम्रा स्वस्थ गाउँवासीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा शुभकामना दिन चाहन्छु। यस पर्वले सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति होस्, मेलमिलाप होस्, एकता बढोस्, मुलुकमा शान्ति सुरक्षा कायम होस्, सबै नेपालीहरू एकजुट भएर उल्लाहका साथ यी पर्वहरू मनाउन सफल हुन्। घरमा जस्तो जुट छ त्यसैलाई आफ्नो राम्रो खाना राम्रो पहिरन हो भन्ने किसिमले यी चाड पर्वहरू मनाउन अनुरोध गर्दै सबै नेपालीहरूलाई सुस्थावासीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरोत्तर पर्वतिर शुभकामना दिन चाहन्छु।